नमस्कार है स्वागत छ तपाईहरुलाई आजको सेसनमा। ओके, आजको सेसन हाम्रो चाहिँ विज्ञान प्रविधिको सेसन रहनेछ। महादेव सरले जानकारी गराइसक्नु भएको छ होला है। आजको सेसनमा हाम्रो विज्ञान प्रविधिका कुराकानी गर्नेछौँ। ओके, ठीक छ। सबै साथीहरुलाई नेपाली स्मार्ट लोक सेवाको यो चाहिँ क्लासमा स्वागत पनि छ है। जुममा सबैजना साथीहरु जोडिसक्नु भएको छ? जोडिसक्नु भएको छ? जोडिदै पनि हुनुहुन्छ है। ठीक छ। अब आजको हाम्रो टपिक रहनेछ विज्ञान प्रविधि। हामी आज साइन्स एन्ड टेक्नोलोजीको सम्बन्धी कुराकानी गर्नेछौँ। आजको हाम्रो टपिकमा साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी कुराकानी रहन्छ है। र म साइन्स एन्ड टेक्नोलोजी को चाहिँ तपाईहरुलाई विज्ञान र प्रविधिको बारेमा कुराकानी गर्नेछु। विज्ञान र प्रविधि आजको टपिक साइन्स एन्ड टेक्नोलोजी है। साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी आजको टपिक रहनेछ। ओके, क्लियर देखिया छ नि हैन? क्लियर छ? सब देखिरहनु भएको छ? आउने साथीहरुलाई जोइन पनि गर्दै जान्छौँ। अब सुरुवात गरौँ है। के छ, सुरुवात गर्दा हुन्छ? हुन्छ। ओके, च्याट पनि गर्दै गर्नु होला तपाई केही छ भने। अब विज्ञान र प्रविधिको कुराकानी गर्दाखेरि सुरुमा चाहिँ विश्वका चर्चित वैज्ञानिकहरुबाट सुरुवात गरौँ। चर्चित वैज्ञानिकहरुबाट सुरुवात गरौँ है। चर्चित वैज्ञानिकहरुबाट जाउँ। पहिलो नम्बरको वैज्ञानिक हुन् आर्किमिडिज। आर्किमिडिजको बारेमा कुराकानी गरौँ है त। अब प्राय जसो तपाईहरुलाई के क्वेशन सोध्ने गरेको छ भन्दाखेरि क्वेशन तपाईहरुलाई सोध्ने बेलामा यिनीहरुको योगदानहरुको बारेमा, यिनीहरुको जन्म मृत्यु यसको बारेमा हामी पढिरहनु पर्दैन क्या। त्यसको बारेमा त्यति धेरै तपाईले चासो नदिँदा पनि हुन्छ है। तपाईहरुलाई यसबाट सोध्ने भनेको क्वेशनहरु भनेको यिनका योगदानहरुको बारेमा अथवा यिनले गरेका कार्यहरुको बारेमा अथवा यिनीसँग सम्बन्धित कुराहरुको बारेमा चाहिँ यसबाट सोध्ने गर्छ है त। ओके, अब सुरुमा जाउँ। तपाईलाई पाइको मान 22/7 हुन्छ भने है, हुन्छ भनी पत्ता लगाउने व्यक्ति हुन् आर्किमिडिज। त्यसैगरी अर्को जान्ने हो भने यिनले चाहिँ लिभरको सिद्धान्त त उत्तोलकको सिद्धान्तको बारेमा जान्न पर्यो। लिभरको सिद्धान्त जान्दाखेरि त्यसपछि अर्को जान्न पर्यो ऊर्ध्वचापको अपथ्रस्ट, ऊर्ध्वचापको सिद्धान्त सम्झिनु पर्यो। लिभरको सिद्धान्त, ऊर्ध्वचापको सिद्धान्त, त्यसैगरी पेजको सिद्धान्त लगायतका सिद्धान्तहरु यिनले प्रतिपादन गरेका छन् है। लिभरको सिद्धान्त अथवा यो उत्तोलकको सिद्धान्त हैन। ओके, अब त्यसैगरी यिनले चाहिँ के पत्ता लागेका छन् भने वृत्तको परिधि र क्षेत्रफल है। वृत्तको परिधि र क्षेत्रफलको बारेमा जान्नु पर्यो। वृत्तको परिधि र क्षेत्रफल निकाल्ने सन्दर्भमा पनि यिनले कुराकानी गरेका छन् है। ओके, अब यिनलाई प्रयोगात्मक विज्ञानका पिता मान्ने गर्छौँ। प्रयोगात्मक विज्ञानका पिता, फादर अफ एक्सपेरिमेन्ट भनेर चिन्ने गर्छौँ। प्रयोगात्मक विज्ञानका पिताका नामले हामीले यिनलाई चिन्ने गर्छौँ है त। प्रयोगात्मक विज्ञानका पिता रहेछन् भनेर सम्झिनुहोस्। ओके, अब धेरै कुराहरू छन्। मैले तपाईलाई सर्ट फर्ममा लेखिदिएँ। अनावश्यक कुराहरू लेखेर टाइम लस गर्नुभन्दा है हामीलाई यो चाहिँ यति कुरा चाहिँ सोध्न सक्ने भएर मैले यति कुरा तपाईलाई ओके लेखिदिएँ है। र हामीले जान्नुपर्ने विषय पनि यही हो। हामीले यसमा जान्नुपर्ने विषय पनि पाइको मान 22/7 हुन्छ। लिभरको सिद्धान्त, ऊर्ध्वचाप भनेको पानीले माथितिर ढकल्ने हैन को सिद्धान्त, पेजको सिद्धान्त। ओके, त्यसैगरी सर्कमफरेन्स अफ सर्कलको बारेमा, त्यसैगरी एरिया अफ सर्कलको बारेमा है यिनले पत्ता लागेका रहेछन् भनेर सम्झिनुहोस्। ओके, ठीक छ है। ओके, अगाडि बढौँ। थोरै कुराकानी अगाडि बढ्छौँ। अब आर्किमिडिज सँगसँगै हामी कुराकानी गरौँ अर्का नेक्स्ट ग्यालिलियो ग्यालिली
है। केन्द्र प्रविधि हजुर चर्चित वैज्ञानिक के भन्नुभयो? भन्नु त के भन्नुभयो? म्युट गरौँ न साथीहरु, म्युट गरौँ त। बाहिरको आवाज चाहिँ नआओस् है। घरायसी कामको कुरा चाहिँ नआओस् यसमा ल। ठीक छ, त्यो कुरा सम्झिनु पर्यो है। ओके, अब त्यसपछि अगाडि बढौँ। म कुराकानी गर्छु नेक्स्ट वैज्ञानिकको बारेमा कुराकानी गर्छु है। नेक्स्ट वैज्ञानिकको ग्यालिलियो ग्यालिलीको बारेमा कुराकानी गरौँ। यिनको जन्म चाहिँ ग्रिसको सिसिलीमा भएको हो। यिनको जन्म चाहिँ ग्रिसका, यिनी चाहिँ कहाँ हुन् भन्दा ग्रिसका हुन् है। ग्रिसवासी हुन् भनेर सक्नु। कहिलेकाहीँ हामीलाई देशको पनि जोडा मिलाउन सोध्न सक्छ। हाम्रो अर्को चर्चित ग्यालिलियो ग्यालिलीको बारेमा कुराकानी गरौँ। ग्यालिलियो ग्यालिली ग्यालिलियो ग्यालिली वैज्ञानिकको बारेमा कुराकानी गरौँ है। अब यिनको जन्म चाहिँ इटालीमा भएको, यिनको जन्म चाहिँ इटालीमा भएको हो भनेर सम्झिनु पर्यो। इटालीको पिसामा भएको रहेछ है। इटालीको पिसामा, इटालीमा जन्म है। ओके, अब 1564 भनेर लेखिरहनु, यसलाई सोध्ने गरेको त्यति बेर्दिनँ है। नसोधे मैले, किन तपाईँले डेट यो लेखिदियो, तपाईँले डेट कन्ठ पार्नु हुँदैन, त्यस कारणले मैले खासै डेट लेखिदिनँ यसमा है। टेलिस्कोपको आविष्कार, टेलिस्कोपको आविष्कार ओके, सन् 1609 मा है। टेलिस्कोपको आविष्कार गर्ने व्यक्ति को रहेछन्? ग्यालिलियो ग्यालिली रहेछन्। कहिले आविष्कार गरेछन् भन्दा 1609 मा है। ओके, एसालेसन ड्यू टु ग्राभिटी G = 9.8 मिटर पर सेकेन्ड स्क्वायर हैन हुन्छ भनेर चाहिँ यसको भ्यालु पत्ता लगाउने, मान पत्ता लगाउने वैज्ञानिक चाहिँ ग्यालिलियो ग्यालिली भनेर सम्झिनुहोस् है। ओके, पृथ्वी गोलो छ भनेर सर्वप्रथम भन्ने व्यक्ति चाहिँ, पृथ्वी गोलो छ भनेर भन्ने व्यक्ति पाइथागोरस हुन् हैन। तर पृथ्वी गोलो छ भनेर प्रमाणित गर्ने व्यक्ति चाहिँ ओके, पृथ्वी गोलो छ भन्ने व्यक्ति, पृथ्वी गोलो छ भनेर सर्वप्रथम है, गोलो छ भन्ने प्रथम व्यक्ति चाहिँ पाइथागोरस हुन्। र गोलो प्रमाणित गर्ने चाहिँ ग्यालिलियो हुन् है। प्रमाणित गर्ने ग्यालिलियो ग्यालिली। त्यसलाई प्रमाणित गर्ने काम चाहिँ कसले गरेका रहेछन् त भन्दाखेरि ग्यालिलियो ग्यालिलीले गरेका रहेछन् भनेर सम्झिनुहोस्। ओके, इटालीमा जन्म भएका टेलिस्कोपको आविष्कारक यिनी रहेछन्। त्यसपछि हामीले जान्नुपर्ने यसमा चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि है, G = 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। यसको भ्यालु पृथ्वी गोलो छ भने प्रमाणित गर्ने कुराहरू है। अब अर्को जियोमेट्रिक कम्पास, जियोमेट्रिक कम्पासको चाहिँ आविष्कार गर्ने व्यक्ति पनि नै हुन्। जियोमेट्रिक कम्पास है, अहिले म त ज्यामितीय कम्पासको आविष्कारक, ज्यामितीय कम्पासको आविष्कारक है, कम्पासको आविष्कार। ओके, जियोमेट्रिक कम्पास पनि यिनले पत्ता लगाएका हुन् भनेर सम्झिनु पर्यो है। जियोमेट्रिक कम्पासको पनि ओके, ठीक छ, अगाडि बढौँ। यसबाट ठीक छ है। ग्यालिलियो ग्यालिलीको बारेमा यति कुरा चाहिँ तपाईले जान्नुहोस्। म एकदम एक्जाम ओरिएन्टेड मात्रै कुराकानी गर्दैछु आज है। ओके, अब अर्को जाउँ सर आइजाक न्युटन। अनावश्यक कुरा भन्दा पनि हामीले एक्जाममा पढ्नुपर्ने टार्गेट गरेर पढौँ। सर आइज्याक न्युटन, सर आइज्याक न्युटनको बारेमा कुराकानी गरौँ। यिनको जन्म चाहिँ बेलायतमा भएको है। यिनको जन्म चाहिँ बेलायतमा जन्म। सर उपाधि पाएका त बेलायतकी महारानीबाट सर उपाधि प्राप्त गरेपछि त यिनी बेलायतकै हुन् भन्ने कुरा त हामीलाई त्यसै नै थाहा भयो हैन। बेलायतमा चाहिँ अब न्युटनको भन्ने बेला चाहिँ हामीले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने हैन। गुरुत्वाकर्षण है, गुरुत्वाकर्षण सिद्धान्त
गुरुत्वाकर्षणको सिद्धान्त, गुरुत्वाकर्षण सिद्धान्त। त्यस्तै गरी सूर्यमा, सूर्यको प्रकाशमा भनौँ न, सूर्यको प्रकाशमा कतिवटा रङ हुन्छन्? सूर्यको प्रकाशमा 7 रङ हुन्छन् भने, सूर्यको प्रकाशमा 7 रङ हुन्छन् भने है त्यसको प्रमाणित गर्ने 7 रङ हुन्छन् भने जानकारी गराउने, प्रमाणित गर्ने काम पनि यिनले गरेका हुन्। हामीले सानो क्लासमा चाहिँ न्युटन्स क्लज डिस्क भन्थ्यौँ क्या। न्युटन क्लज डिस्क भनेको चाहिँ ओके त्यो चाहिँ 7 वटा रङ हल्लायो भने त्यसबाट चाहिँ आउने कुराहरू भयो हैन। ओके ठीक छ, न्युटन क्लज डिस्कको बारेमा कुराकानी गर्ने गरेका छौँ नि हैन। सूर्यको प्रकाशमा 7 वटा रङ हुन्छन् भनेर। अब न्युटनका चाल सम्बन्धी 3 वटा नियमहरू छन् है। न्युटनका चाल सम्बन्धी 3 वटा नियमहरू। ओके चाल सम्बन्धी 3 वटा नियमहरू प्रतिपादन गरेका छन्। फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल अफ मोसन। न्युटनका चाल सम्बन्धी 3 वटा नियमहरू छन् है। ओके अब पहिलो, अब मैले छोटकरीमा लेख्दाखेरि 3 वटा नियमहरू के हुन् भन्दा पहिलो नियम भनेको इनर्सिया सम्बन्धी। पहिलो नियम भनेको इनर्सिया भन्दै पनि हुन्छ। इनर्सिया है, इनर्सिया भनेको वस्तु यथास्थितिमा रहन खोज्ने गुण। वस्तु यथास्थितिमा रहन खोज्ने गुणलाई इनर्सिया भन्छौँ। र पहिलो नियम पनि न्युटनको चाल सम्बन्धी पहिलो नियम पनि त्यहीसँग सम्बन्धित छ। कुनै वस्तु चाल अवस्थामा रहेको छ भने र कुनै वस्तु स्थिर अवस्थामा रहेको छ भने त्यसमा बाहिरी बल प्रयोग नगर्दासम्म स्थिर छ भने स्थिरमा रहन्छ, स्थिर छ भने स्थिरमा रहन्छ, र गतिशील अवस्थामा रहेको छ भने गतिशील अवस्थामा रहन्छ भन्ने सिद्धान्त यो पहिलो नियमसँग सम्बन्धित छ। दोस्रो नियमको कुराकानी गर्ने हो भने याफ इक्वल टु एमए है। कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यो वस्तुमा लगाइएको बलसँग समानुपातिक है, र त्यसको पिण्डसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ भनेर सम्झिनु पर्यो है। ओके व्युत्क्रमानुपातिक हुन्छ, याफ इक्वल टु एमए हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। ओके तेस्रो नियम भन्ने बित्तिकै हामी हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ। एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन हैन। हरेक क्रियामा बराबर तथा बराबर तथा विपरीत प्रतिक्रिया। हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया हुन्छ भन्ने कुरा हामीले यहाँबाट जान्न पर्यो। ओके अगाडि बढौँ है त। ठीक छ, फेसबुकमा पनि साथीहरू जोइन हुनु भइरहेको छ। ओके सेयर पनि गर्नु होला, म्याक्सिमम सेयर पनि गर्नुहुन्छ साथीहरूले। अब न्युटन्सको बारेमा अझै थोरै कुराहरू गर्नुपर्छ है न्युटन्सको बारेमा। ओके अगाडि बढेँ, थोरै सकिएको छैन न्युटन्सको बारेमा। म फेरि एकपल्ट यो सकिसकेपछि तपाईँलाई फेरि कुराकानी गर्छु एकचोटि सरसर्ती है। एक्जाम्पलहरूको बारेमा पनि कुराकानी गरौँला। अब त्यसै गरी प्राइमरी कलर र सेकेन्डरी कलर है, प्राथमिक रङ र अब सेकेन्डरी भनेको के? प्राथमिक द्वितीय रङ अर्थात् द्वितीय भने पनि भयो, प्राइमरी सेकेन्डरी द्वितीय रङ, प्राथमिक द्वितीय रङहरूको विभाजन गर्ने काम पनि गरेका थिए यिनले। रङहरूको विभाजन गर्ने काम है। प्राइमरी कलर्समा के पर्छ? प्राथमिकमा के पर्छ? प्राथमिक रङहरूमा आरबीजी रेड, ब्लू र ग्रीन है। के पर्छ भन्दा रेड, ब्लू र ग्रीन पर्छ। रेड, ब्लू र ग्रीन पर्छ भन्ने कुरा आरबीजीमा पर्छ भन्ने कुरा पनि जान्न पर्यो है त। ओके रेड, ब्लू र ओके हाम्रो टीएससी पीएससी दुईटैको लागि हो यो चाहिँ साइन्स। टीएससी को लागि हो भनेर सोध्नु भएको छ, दुईटैको लागि हो। प्रिन्सिपिया है। ओके यो प्रिन्सिपिया चाहिँ यिनले एउटा प्रकाशन गरेको पुस्तकको नाम है। पुस्तक यो नामको पुस्तक प्रकाशन
यो नामको पुस्तक प्रकाशन गरेका थिए भनेर सम्झिनु। ओके, यति चाहिँ महत्त्वपूर्ण मैले डेटाहरू कुराकानी गरेँ है त। ल अब मैले यति कुराकानी गरेँ, अगाडि बढौँ है त। ओके, अब एकचोटि म फेरि भन्छु सर आइजाक न्युटनको बारेमा। सर आइजाक न्युटनको बारेमा एकचोटि फेरि कुराकानी गरौँ है। ओके, अब कुराकानी गर्दाखेरि हेर्नुहोस् त, अनि बेलायतमा जन्मिएका व्यक्ति रहेछन् भन्ने कुरा सम्झिनुहोस्। यिनी चाहिँ कहाँ जन्मिएका रहेछन् त? बेलायतमा जन्मिएका रहेछन् सम्झिँदाखेरि है। त्यसपछि अर्को कुरा जान्न पर्यो तपाईँले, गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गर्ने है। अब न्युटनको ल अफ ग्राभिटेसन 1686 मा यिनले के गरेका थिए? प्रतिपादन 1686 मा प्रतिपादन गरेका थिए है। सूर्यको प्रकाशमा 7 वटा रङहरू हुन्छन् भनेर। सूर्यको प्रकाशमा त्यसलाई हामीले चाहिँ प्रिज्माको सहायताले हैन टुक्राएर हेर्ने गरेका थियौँ नि, डिस्पर्सन गर्ने गरेका थियौँ नि हैन। 7 वटा रङ हुन्छन् भनेर प्रमाणित गर्ने काम यिनले गरेका थिए। अब न्युटनका चाल सम्बन्धी 3 वटा नियमहरू रहेका छन्। न्युटनका चाल सम्बन्धी 3 वटा नियमहरू रहेका छन् हैन। पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम। पहिलो नियम इनर्सियासँग सम्बन्धित छ। कुनै वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा र गतिशील अवस्थामा छ भने गतिशील अवस्थामा रहन्छ यदि हामीले बाहिरी प्रयोग गरेनौँ भने। जस्तै ट्रेन घुमिरहेको छ, ठ्याट्ट बन्द गर्नुहोस् त एकछिन घुम्नै खोजिरहेको हुन्छ। हामी बेसरी दौडिरहेको हुन्छौँ, झ्याप्पै रोकिन खोज्यो भने लड्छौँ हैन। ओके, यो भनेको जुन अवस्था छ त्यही अवस्था रहन खोज्ने गुण चाहिँ इनर्सिया हो क्या, त्यहीसँग सम्बन्धित छ पहिलो नियम है। दोस्रो नियमको कुराकानी गर्दा एफ इक्वल टु एमए भने मैले कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यसको चाहिँ बलसँग समानुपातिक र पिण्डसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ भन्ने सिद्धान्त। तेस्रो नियम हरेक क्रियामा बराबर तथा विपरीत प्रतिक्रिया। बन्दुक हान्न पर्यो भने बुलेट अगाडि जान्छ, मान्छे पछाडि धकेलिन्छ हैन। ओके, त्यस्तै गरी अब हेरौँ न, डुङ्गा खियाउँदाखेरि पानी पछाडि धकेलिन्छ, हामी अगाडि जान्छौँ हैन। यस्ता किसिमका रकेट उडाउने, जेट प्लेन उडाउने सिद्धान्त पनि तेस्रो नियमसँग सम्बन्धित छ है। ओके, ठिक छ। अब प्राथमिक र द्वितीय रङ आरबिजी भनेको प्राथमिक रङहरू भनेको आरबिजी भयो हैन। ओके, अब रेड, ब्लू र ग्रीन भनेर सम्झिन पर्यो है। र त्यसपछि प्रिन्सिपिया नामक पुस्तक प्रकाशन गर्ने काम पनि कसले गरेका रहेछन् त? प्रिन्सिपिया है। ओके, नामक पुस्तकहरू प्रकाशन गर्ने काम पनि यिनले गरेका रहेछन्। ठिक छ, अगाडि बढौँ। सर आइजाक न्युटन। ओके, अब म नेक्स्टतिर जान्छु है त। म नेक्स्ट वैज्ञानिकतर्फ जान्छु। ओके, अब हामी नेक्स्ट वैज्ञानिक जोन डाल्टनतिर जाउँ है त। थोरै कुराहरू जोन डाल्टनको बारेमा कुराकानी गरौँ। जोन डाल्टन है। अब जोन डाल्टनको जन्म चाहिँ यिनको पनि जन्म बेलायतमा भएको। जोन डाल्टनको जन्म बेलायतमा भएको। अब जोन डाल्टन भन्ने बित्तिकै हामी के सम्झन्छौँ भने एटमिक थ्योरी सम्झन्छौँ है। एटमिक थ्योरी है, एटमिक थ्योरी, यो थ्योरीका प्रतिपादक, एटमिक थ्योरीका प्रतिपादक हुने। एटमिक थ्योरीका प्रतिपादन भनेर सम्झिनु है। अब वायुमण्डलमा रहेको हावामा अथवा हावामा कति चाहिँ पानीको मात्रा कति रहेको छ भनेर चाहिँ है। ओके, मापन गर्नको लागि प्रयोग गरिने हाइग्रोमिटरका आविष्कारक। हाइग्रोमिटरका आविष्कारक भनेर सम्झिनु पर्यो। यी को रहेछन्? यिनी हाइग्रोमिटर भनेर के रहेछ भन्दाखेरि वायुमण्डलमा पानीको मात्रा कति छ भन्ने पत्ता लगाउने है। यो वायुमण्डलमा, यसमा मैले हाइग्रोमिटर के हो लेखिहाल्छु। वायुमण्डलमा पानीको मात्रा, वायुमण्डलमा चाहिँ पानीको मात्रा कति छ है। पानीको मात्रा, वायुमण्डलमा पानीको मात्रा पत्ता लगाउने चाहिँ है, पत्ता लगाउने उपकरण हो। पत्ता लगाउने उपकरण हो भनेर सम्झिनुहोस्। एउटा के हो? डिभाइस हो अथवा उपकरण हो भनेर सम्झिनु पर्यो है त। ओके, ठिक छ, अगाडि बढौँ। अब
यिनले चाहिँ अपूर्ण चापको सिद्धान्त, अपूर्ण चापको सिद्धान्त, यो अपूर्ण चापको सिद्धान्त भनेको भनौँ न अपूर्ण अपूर्ण वस्तुहरू जस्तो ग्यासको कुराहरू गर्दाखेरि ग्यासमा चाहिँ एउटा ग्यास हुन्छ नि, एउटा ग्यासले जति चाहिँ त्यसको चाप प्रदान गर्छ त्यो समग्र सबै त्यो वायु एकमुष्ट राख्दाखेरि त्यति नै चाप त्यसको चाहिँ सम हुन्छ नि, जोडेर निस्किँदाखेरि त्यतिको चाप चाहिँ इन्डिभिजुअल चाप चाहिँ समग्र चापसँग सम्बन्धित छ भन्ने कुरा हो। अब यसमा हामीले त्यो देख्नु पर्दैन, तपाईँले यति जान्नुहुन्छ अपूर्ण चापको सिद्धान्त है, अपूर्ण चापको सिद्धान्त। अब यिनले चाहिँ एउटा यिनको रमाइलो प्रसङ्ग गरौँ। यिनले त धेरै कुराहरू पत्ता लगाइसकेपछि तपाईँले किन विवाह गर्नु भएन भनेर चाहिँ क्वेसन सोद्धाखेरि यिनले रमाइलो उत्तर दिएका थिए कि एउटा है। ओके, अब रमाइलो उत्तर दिएका थिए होइन। रमाइलो उत्तर चाहिँ माई हेड इज टु फुल अफ ट्याङ्गल्स, केमिकल प्रोपर्टिज, इलेक्ट्रिकल एक्सपिरियन्स टु थिङ्क मच अफ म्यारिज भन्ने गरिन्छ है त, मच अफ म्यारिज भन्ने कुरा है। ओके, अब जोन डाल्टनको जन्म चाहिँ के जान्न पर्यो भन्दाखेरि, ओके जोन डाल्टनको जन्म चाहिँ बेलायत इङ्ल्यान्ड भन्नुभएको छ, इङ्ल्यान्ड बेलायत एउटै होइन हो नि। ओके ल, अब त्यहीँको उनी स्टेटको कुराहरू भए त्योमा है। यो चाहिँ हामीले जान्नु पर्यो, यसबाट सोध्यो भने तपाईँलाई एटमिक थ्योरी र हाइग्रोमिटर नै हो कि। अब जति कुरा हामीले पढे पनि सोध्ने भनेको यिनै क्वेसन हो, हाइग्रोमिटर है। ओके, नेक्स्ट वैज्ञानिकतिर जाउँ, माइकल फ्याराडे। हामी धेरै कुरा पढ्छौँ, सोध्न जाँदा सजिलो कुरा सोधिदिएर आउँछ, त्यही बिगारेर आउँछ। फ्याराडे, माइकल फ्याराडे इङ्ल्यान्डमा जन्म, इङ्ल्यान्डमा जन्म। यिनको जन्म कहाँ भएछ? इङ्ल्यान्डमा जन्म। यसलाई अब के भन्ने गर्छौँ भने विद्युतका पिता, फादर अफ इलेक्ट्रिसिटी र प्रयोगात्मक विज्ञानका प्रिन्स राजकुमार है। यसलाई भन्न चाहिँ फादर अफ इलेक्ट्रिसिटी भन्छौँ, इलेक्ट्रिसिटी फादर होइन। अर्को प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छौँ। ओके, प्रिन्स अफ एक्सपेरिमेन्ट भन्छौँ होइन। ओके, विद्युतका पिता। अब जेनेरेटरका आविष्कारक भनौँ न, जेनेरेटरका आविष्कारक यिनी हुन् होइन। ओके, त्यसकारण यिनलाई चाहिँ हामी विद्युतका पिताको रूपमा चिन्न सक्छौँ, विद्युत जेनेरेटरका आविष्कारक है। विद्युत जेनेरेटरका आविष्कारक हुने नि, जेनेरेटरका आविष्कारक भनेर सम्झिनुहोस् है त। ओके, त्यस्तै गरी यिनले चाहिँ अर्को कुरा क्लोरिन ग्यास होइन, क्लोरिन ग्यास यो श्वास प्रश्वास रोक्छ अरे क्या, यो ग्यासले श्वास रोक्ने ग्यास पनि भनिन्छ क्लोरिन ग्यास होइन। अर्को बेन्जिन ओके तत्त्व होइन, बेन्जिन चाहिँ केमिकल बेन्जिन। यसको चाहिँ आविष्कार गर्ने है, यिनीहरूको चाहिँ पत्ता लगाउने, आविष्कार भन्दा पनि पत्ता लगाउने हो। आविष्कार त के गर्नु यसको होइन, यो खोजेर भेट्टाउने कुरा हो, भेटेको कुराहरू होइन। अब अर्को विद्युत विच्छेदनको ल अफ इलेक्ट्रोलाइसिस है, विद्युत विच्छेदनको सिद्धान्त, ल अफ इलेक्ट्रोलाइसिस जान्न पर्यो है। ओके, ल अफ इलेक्ट्रोलाइसिस भनेर सम्झनु पर्यो। त्यस्तै गरी विभिन्न कुरामा त्यो सेतो सेतो डल्लो हुन्छ नि, क्यापासिटरको आविष्कारक। ओके, क्यापासिटरको आविष्कारक पनि जोन डाल्टन हुन् भनेर सम्झनु पर्यो है त। ठिक छ, यो माइकल फ्याराडेको बारेमा लेखिरहेको छु, जोन डाल्टन होइन है। जोन डाल्टन त सिद्धिसक्यो, माइकल फ्याराडेको बारेमा लेखिरहेका छौँ हामीले यहाँ त। ओके, फेरि एउटै हो भनेर भन्नु होला है त। ठिक छ, अगाडि बढौँ। ल, अब नेक्स्ट कुराकानी गरौँ। अब चार्ल्स डार्विन, नाम चाहिँ लिन मन लाग्दैन, हाम्रो पुस्ता बाँदर नै हुनु भने बाँदरसँग तुलना गरिदिने, जे पुस्ता बाँदरै पनि बाँदर मान्नै पर्यो होइन। ठिक छ, अब चार्ल्स डार्विनको बारेमा कुराकानी गरौँ। चार्ल्स डार्विन निकै रमाइलो कुराहरू आउँछ चार्ल्स डार्विनसँग होइन। चार्ल्स डार्विन अब निकै चर्चित वैज्ञानिक हुने होइन। ओके, अब जन्म चाहिँ
निकै चर्चित भएको कारणले मैले चार्ल्स डार्विनको जहिले जन्म पनि सोध्न सक्छ है। 1809 मा यिनको हेर्नु त 1809 मा जन्मेर है फेब्रुअरी 1809 फेब्रुअरी 12 मा है 12 मा इङ्ल्यान्डमा जन्म भएछ। इङ्ल्यान्डमा जन्म यो चाहिँ सोध्न सक्छ नि है, किन भन्दा यो निकै चर्चित हो नि त, चर्चित वैज्ञानिकको सोध्न सक्छ है। अब यिनको सम्झौताखेरि सरस्वती यिनलाई सम्झेर चार्ल्स डार्विनका कुरा सम्झौता एउटा सम्झने तरिका मात्रै है। यो सम्झौता हेर्नुहोस् है कसरी सम्झिनु भने ओके संसारमा रहेका जीव जन्तु वनस्पतिहरूको अत्याधिक सन्तान उत्पादनको क्षमता हुन्छ भनेको भने ओभर ग्रोथ अफ पपुलेसन भनेको थियो होइन। अत्याधिक सन्तान उत्पादनको क्षमता अत्याधिक सन्तान उत्पादनको क्षमता सम्झिनु पर्यो है। दोस्रोमा चाहिँ बाँच्नका लागि सङ्घर्ष स्ट्रगल फर एक्जिस्टेन्स बाँच्नका लागि सङ्घर्ष हुन्छ भनेर सम्झिनु पर्यो है त। बाँच्नका लागि सङ्घर्ष गर्छन् भनेर चाहिँ जान्नु पर्यो है। ओके तेस्रो नम्बर जान्नुहरू जो सक्षम छ नि, पहिला के भने यति धेरै सन्तानहरू जन्मिन्छन् कि ती जन्मेकाहरू चाहिँ बाँच्नका लागि पुरा सङ्घर्ष गर्छन् है। ती मध्ये जो सङ्घर्ष गर्छ सक्षम हुन्छ नि त्यो मात्रै बाँच्छ। सक्षम नै बाँच्ने, जो सक्षम छ त्यो नै बाँच्छ भनेर सम्झिनुहोस्। सक्षम है सर्भाइभल फर फिटेस्ट, जो फिस्ट हुन्छ त्यो मात्रै बाँच्छ है। अर्को चाहिँ यो बाँच्ने नबाँच्ने कुरा प्रकृतिले चयन गर्छ भनेर सम्झिनुहोस्। मैले सम्झनको लागि भनेको छु प्रकृति चयनको सिद्धान्त है। अर्को जान्नु पर्यो परिवृत्ति र वंशज र अन्तिममा गएर नयाँ जातिको उत्पत्ति यसरी सम्झिनु पर्यो है। नयाँ जातिको उत्पत्तिसँग हामी कर्मश सम्झ्यौँ यसलाई। कर्मश एकचोटि फेरि म तपाईँलाई भन्छु, कर्मश एकचोटि फेरि हामी कुराकानी गर्छौँ है त। ल हेरौँ त चार्ल्स डार्विनको कुराकानी गर्दाखेरि संसारमा एकदमै धेरै सन्तान उत्पादन हुँदो रहेछ, अत्याधिक सन्तान उत्पादनको क्षमता हुँदो रहेछ भनौँ न। तीमध्ये बाँच्नका लागि सङ्घर्ष हुँदो रहेछ। सक्षम जो छ त्यो नै बाँच्ने रहेछ, सबै बाँच्ने होइन, सक्षम नै बाँच्ने रहेछ। प्रकृति चयन है, थ्योरी अफ नेचुरल सिलेक्सन, प्रकृति चयनको सिद्धान्तका कुराहरू आउँदो रहेछन्। परिवृत्ति र वंशजका कुराहरू आउँदो रहेछन्। र ओरिजिन अफ स्पेसिस है, नयाँ चाहिँ ओरिजिनको स्पेसिसको चाहिँ जातिको चाहिँ उत्पत्ति हुँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। नयाँ जातिको उत्पत्ति भनेर सम्झिनु पर्यो है त। ओके अब यिनको बारेमा कुराकानी गर्दाखेरि यिनको बारेमा अन्य कुराहरू पनि हामीले जान्नुपर्छ है। सन् 1859 मा विश्वको एउटा एकदमै चर्चित है पुस्तक ओरिजिन अफ स्पेसिस बाई नेचुरल सिलेक्सन है, बाई नेचुरल सिलेक्सन, ओरिजिन अफ स्पेसिस बाई नेचुरल सिलेक्सन भन्ने चाहिँ पुस्तक प्रकाशित यो डेटै सोध्यो के गर्नु, विश्व प्रसिद्ध पुस्तक हो नि त होइन साथीहरू, कहिलेकाहीँ डेटै सोधिदिँदो रहेछ है, हैरान हुँदो रहेछ नि त। ओके यो चाहिँ जान्नु पर्यो। त्यसपछि चार्ल्स डार्विनको बारेमा अर्को जान्दाखेरि यिनले चाहिँ ग्यालापागोस टापुमा है, ग्यालापागोस टापुमा बसेर अध्ययन गरेका यिनलाई सहयोग गर्ने वैज्ञानिक, यिनको सहयोगी वैज्ञानिक को हुन्छ भनेर सोध्न सक्छन्। सहयोगी वैज्ञानिक अल्फ्रेड रसेल, यिनको सहयोगी वैज्ञानिक हुन् अल्फ्रेड रसेल हुन् भनेर सम्झिनु पर्यो है त। यिनले
यिनले याचएमएस बियगल नामको जहाजमा चढेर संसार घुमेका थिए। याचएमएस बियगल नामक जहाजमा, पानी जहाजमा भनेपछि बुझिहाल्नुहुन्छ, बियगल नामक पानी जहाजमा है। ओके, जहाजमा चढी संसार परिक्रमा, संसार विश्व भ्रमण, संसार परिक्रमा है भनेको पुरै ठाउँ घुमेका थिए अध्ययन गर्नको लागि। उनी यो ग्यालापागोस टापुमा करिब 20 वर्षसम्म बसेर यिनले इभोल्युसनको बारेमा अध्ययन गरेका थिए है। त्यही भएर फादर अफ इभोल्युसन पनि भन्छौँ। थ्योरी अफ इभोल्युसन चाहिँ यिनले प्रतिपादन गरेका थिए, त्यही भएर हामीलाई फादर अफ इभोल्युसन भन्छौँ, फादर अफ इभोल्युसनका नामले चिन्छौँ। ओके, ठिक छ है, अगाडि बढौँ है। चार्ल्स डार्विनको बारेमा कुराकानी गरौँ हामीले। अब त्यसपछि हामी कुराकानी गरौँ, यो चाहिँ चार्ल्स डार्विनको बारेमा कुराकानी गऱ्यौँ। लुई पास्चरको बारेमा कुराकानी गरौँ है त। अर्का नेक्स्ट लुई पास्चर। लुई पास्चर भन्ने बित्तिकै के बुझ्छौँ? फ्रान्सका होइन, र हामी यो चाहिँ रेबिज विरुद्धको खोप पत्ता लगाउने व्यक्ति भनेर सम्झिहाल्छौँ क्या, यिनी सम्झिने है त। लुई पास्चर फ्रान्समा जन्म। मुख्य योगदान त यिनको त के हो भन्दा त घाउ पाक्ने कारण ब्याक्टेरिया नै हो भन्ने है। घाउ पाक्ने कारण अरू केही होइन, ब्याक्टेरिया हो है भन्ने व्यक्ति। ब्याक्टेरिया हो भने प्रमाणित गर्ने, यसको प्रमाणित गर्ने काम गरेछन् है। त्यस्तै गरी रेबिज विरुद्धको खोप, रेबिज ठेउलाको प्रारम्भिक होइन, क्षयरोग विरुद्धको खोप। एक्जाममा के सोध्यो है? हाइड्रोफोबिया केसँग सम्बन्धित छ? यो हाइड्रोफोबिया सम्बन्धी रोगहरू जुन छ नि, त्यो चाहिँ उ गर्ने पत्ता लगाउने को हुन् भनेर चाहिँ सोध्न सक्छ है त। ठिक छ, ओके। अब यसको चाहिँ हामीले जान्नु पर्यो हाइड्रोफोबिया भनेको के भन्दा यो रेबिज विरुद्ध, रेबिज है, यो रेबिज रोग हो भनेर सम्झ। हाइड्रोफोबिया भनेको रेबिज रोग हो भनेर सम्झिन्छ। के सोध्यो भने एक्जाममा हाइड्रोफोबिया रोगको विरुद्धमा को पत्ता लगाउने व्यक्ति को हुन् भनेर सोध्यो। अब हामी त अलमल्ल पर्यो, के हो हाइड्रोफोबिया है? हाइड्रोफोबिया रोग क्या हो? पानीसँग डराउने रोग होइन। ओके, हाइड्रोफोबिया रेबिज चाहिँ सम्झनु पर्यो। अब पास्चराइजेसन विधिको चाहिँ यिनले सुरुवात गर्ने व्यक्ति नै हुन् है। अब रेशम किरामा लाग्ने जुन रोग छ त्यसको नियन्त्रण गर्ने तरिका पनि यिनले पत्ता लागेका थिए अरे भनेर सम्झनु है त। ओके, रेशम किरा जुन छ नि, ओके, रेशम किरामा लाग्ने रोगको है उपचार विधि अथवा नियन्त्रण सम्बन्धी चाहिँ यिनले कुराकानी गरेका थिए भन्ने छ। नियन्त्रण है। ओके, लुई पास्चरको बारेमा कुराकानी गऱ्यौँ। अगाडि बढौँ। है। अब अर्को म्याडम क्युरीको बारेमा कुराकानी गरौँ। अर्का वैज्ञानिक म्याडम क्युरी भन्ने बित्तिकै धेरैभन्दा धेरै नोबेल पुरस्कार जित्ने फ्यामिलीको रूपमा हामी चिन्ने गर्छौँ होइन। धेरै एउटै फ्यामिलीमा धेरै नोबेल पुरस्कार भित्राउने। ओके, म्याडम क्युरी। अब यिनको 1867 मा यिनको जन्म भएको पोल्यान्डमा, पोल्यान्डको वार्सामा जन्म भएको, पोल्यान्ड वार्सामा जन्म।
जन्म चाहिँ पोल्यान्डको वार्सामा भएको रहेछ भनेर सम्झिनुहोस् है त। अब यिनको जान्दा पनि 1903 मा यिनले के गरेका छन्, एउटा नोबेल पुरस्कार पाएका छन् हैन। सन् 1903 मा पति पियरे क्युरीसँग, पति पियरे क्युरी है, त्यसपछि गुरु हेनरी बेकुरेल सरी 3 जनाले पाएका रहेछन्, एकजनाले मात्रै हो र, म्याडम क्युरीले मात्रै रहेछ र होइन नि, 3 जनाले चाहिँ के पाएका रहेछन्, नोबेल पुरस्कार प्राप्त गरेछन्। कोसँग भन्दाखेरि पति चाहिँ पियरे क्युरीसँग र उनका गुरु चाहिँ हेनरी बेकुरेलसँग है सहित भौतिक शास्त्रतर्फको। अहिलेसम्म नोबेल पुरस्कार किन आएन, 1901 भन्दा अगाडि नोबेल पुरस्कार कुरा आउनु भएन, अहिले पनि पाउँथ्यो होला नि नोबेल पुरस्कार है। नोबेल पुरस्कार किन लेखिदिनु भएन नभन्नु होला, यहाँ अगाडि नोबेल पुरस्कार थिएन है। भौतिक शास्त्रतर्फको है नोबेल पुरस्कार क्युरी भनेको म्याडम क्युरी है। सिंगल यिनले चाहिँ 1911 मा सन् 1911 मा फेरि दोस्रो पटक पाइछन् रसायन शास्त्रतर्फको, रसायन शास्त्र तर्फको नोबेल पुरस्कार पाएका छन् है, नोबेल। अब यिनले खोजेको विषय भनेको रेडियम र पोलिनियम है। यिनले खोजेको विषय भनेको रेडियम र पोलिनियमको आविष्कार हैन, रेडियम र पोलिनियम यी दुईवटा चाहिँ धातुको चाहिँ आविष्कार अथवा यसको आविष्कार गर्ने, रेडियम र पोलिनियमको आविष्कार, यी तत्त्वहरूको अथवा यी वस्तुहरूको चाहिँ आविष्कार गर्ने काम यिनले गरेका छन् है। ओके, अब अर्को कुरा रेडियम र पोलिनियमको आविष्कार सँगसँगै अब यिनको निधन चाहिँ 1935 मा भयो है। ओके सरी 1934 मा निधन भयो। 1935 मा फेरि यिनका छोरी ज्वाइँले पनि के गरेका छन् त, नोबेल पुरस्कार पाएका छन् है त। छोरी आइरिन क्युरी र उनका पति जुलियटले सन् 1935 मा है। अब याक्स रेडियोग्राफी पत्ता लगाए बापत चाहिँ नोबेल पुरस्कार है। ओके, नोबेल पुरस्कार मात्रै जानौँ अब यिनको नोबेल पुरस्कार। ओके, तर सरी यो 1934 है, 1935 है। 1934 मा त म्याडम क्युरीको निधन भएको। ओके, म्याडम क्युरीको 34 मा निधन भयो। उनले आफ्नो छोरी ज्वाइँले पुरस्कार जुन पाए नि है। ओके, त्यो चाहिँ उनले हेर्न पाइनन् भनेर सम्झिनुभयो। उनले चाहिँ त्यो के गर्न पाइन्छन्, हेर्न पाइन्छन्। अब 1934 मा उनको निधन भयो। अब 1 वर्ष बाँचेको भए त छोरी ज्वाइँले पनि जुन नोबेल पुरस्कार पाएको देख्न पाउँथिन् होला है, बिचरा देख्न पाइनन्। ओके, अब यसरी हेर्दाखेरि नोबेल पुरस्कार त खासै 3टा मात्रै हुन् यिनको फ्यामिलीमा। अझै कुरा गर्ने नि यिनले 2 पटक पाइन्, संयुक्त रूपमा गर्दाखेरि अलिक धेरै भयो। अब यसलाई 4 भन्ने कि 5 भन्ने भनेर सोध्नुहुन्छ। नोबेल पुरस्कार कतिवटा भयो होला ल भन्नुहोस् त, नोबेल पुरस्कार कतिवटा पाएर यिनीहरूको फ्यामिलीमा भन्नुहोस् ल, 4 कि 5? ल लेखौँ त, कमेन्ट गरौँ त साथी हो, जुमका साथीहरू, फेसबुकका दुईटै साथीहरूले गरौँ है। ओके, कतिवटा भन्नुपर्छ अब भन्नुहोस् ल। ओके, नोबेल पुरस्कार एकपटक पति रुनले है। 4 अब तपाईँले 4 भने पनि हेर्नुहोस् है, यसलाई पतिले एकपटक, आफूले 2 पटक, अब छोरीले एकपटक, ज्वाइँले एकपटक, त्यही त पाएको होइन, त्यति नै हो। अब यसलाई अब 4 भने पनि 5 भने पनि त्यसरी तपाईँले बुझ्नु होला। ओके, यति सङ्ख्या भनेर चाहिँ नसोध्ला है त। ल अगाडि बढौँ, एकदम धेरै सोध्ने क्वेसनहरू हामी एकदम एक्जाम ओरिएन्टेड पढिरहेका छौँ। ओके, नेक्स्टतिर जाउँ।
म्याडम क्युरी है, म्याडम क्युरीको बारेमा कुराकानी गऱ्यौँ। साथै निदाउनु भएको छ कि भनेको निदाउनु भएको रहेछ, निदाउनु भयो कि भन्ने कुरा आएको थियो होइन, एन्सर लेखिरहनु भएको छ। अब महान वैज्ञानिकतिर जाउँ न। अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन है, अल्बर्ट आइन्स्टाइनको बारेमा कुराकानी गरौँ। ओके, अब त यिनी 20औं शताब्दीका महान वैज्ञानिक हुन् होइन। यिनी अल्बर्ट आइन्स्टाइनको चाहिँ हामीले ओके जन्म चाहिँ जर्मनीमा भएको। अब हामी के झुकिन भएन भन्दाखेरि यिनको चाहिँ थ्योरी अफ रिलेटिभिटी एकदमै चर्चित थ्योरी हो। थ्योरी अफ रिलेटिभिटी एकदम चर्चित छ, तर यिनले थ्योरी अफ रिलेटिभिटीबाट चाहिँ के गरेका होइनन् त, नोबेल पुरस्कार पाएका होइनन् नि त। ओके, विज्ञानका पिता, यसलाई विज्ञानका पिता भनेका छौँ। ओके, विज्ञानका पिता है। अब ल अफ फोटो इलेक्ट्रिक इफेक्ट, ल अफ फोटो इलेक्ट्रिक इफेक्ट आविष्कार गरे बापत सन् 1921 मा सम्झिनुहोस् नोबेल पुरस्कार। थ्योरी अफ रिलेटिभिटीको लागि रहेनछ, हामी खालि झुकिन्छौँ, यही एकचोटि झुकाउन यही क्वेसन सोधिरहेको है, नोबेल पुरस्कार सम्झिनु भयो है। ओके, अब त्यसपछि हामी कुराकानी गर्छौँ थ्योरी अफ रिलेटिभिटी र जनरल थ्योरी अफ रिलेटिभिटी। यिनले थ्योरी अफ रिलेटिभिटी यिनको चर्चित यो चाहिँ 1905 मा, सन् 1905 सन नै आउँछ भन्ने थाहा भयो। यसलाई फेरि परिमार्जन गरे, जनरल थ्योरी राखे, थ्योरी अफ रिलेटिभिटी 1915 है। ओके, जनरल थ्योरी अफ रिलेटिभिटी भनेर राखे। ओके, अब विश्व चर्चित सिद्धान्त इक्वल टु है, यो सिद्धान्तका प्रतिपादक एमसी स्क्वायर, सिद्धान्तका प्रतिपादक, यो सिद्धान्तका प्रतिपादक पनि हामी सम्झिनु पर्यो है। ओके, अब यिनको सोध्ने भनेकै ल अफ फोटो इलेक्ट्रिक इफेक्ट, नोबेल पुरस्कार, थ्योरी अफ रिलेटिभिटी र जनरल थ्योरी अफ रिलेटिभिटी, यो कुरा चाहिँ हामीलाई एकदमै धेरै सोध्न सक्छ। ओके, मैले विभिन्न वैज्ञानिकहरूको बारेमा यिनीको कुराकानी गरेँ। ओके, अब हामी नेक्स्टतिर जान्छौँ है। वैज्ञानिकको सरस्वती मैले तपाईँहरूलाई कुराकानी गरेँ होइन। अब हामीलाई फोबिया एकदम डर लाग्छ है, फोबिया देखेपछि पुरै चाहिँ भागाभाग, फोबिया र आविष्कार देखेपछि हामी भागाभाग, हामीलाई गाह्रो लाग्ने भनेको त्यही फोबिया र आविष्कार त हुने होइन। ओके, त्यही विषयमा कुराकानी गरौँ। साइन्समा सोध्ने भनेको नेक्स्ट टपिक फोबियाको बारेमा, विभिन्न वस्तु अथवा जीव जन्तुसँग लाग्ने डर भनौँ न, सिधै लाग्ने डर, फोबिया। ओके, ल अब यसलाई मैले तपाईँहरूलाई एकदमै सम्झने तरिका ट्रिक्स सहित कुराकानी गर्छु है त। यसमा चाहिँ हामी एकदमै सम्झने ट्रिक्स सहित कुराकानी गर्छौँ यसमा चाहिँ है त। ओके, लाग्ने डरमा, फोबियामा। ओके, केही क्वेसन छ साथीहरू, अगाडि बढौँ। छैन है, क्वेसन भइराख्नु होला है। अब यता डरको नाम लेखौँ, अनि यो केसँग लाग्ने, केसँग भनेर लेखौँ न ल, यो केसँग लाग्ने डर है। ओके, एक गाइनोफोबिया है, गाइनोफोबिया है, गाइनोफोबिया यो चाहिँ केटी देख्दा लाग्ने डर, केटीदेखि। पहिला स्कुलमा चाहिँ केही बोल्यो भने केटीको बिचारलाई राखिदिन्छु भन्थ्यो नि होइन। ओके, अब यहाँ कति सजिलो छ सम्झना, जी फर गर्ल, जी फर गाइनोफोबिया, जी फर गर्ल, जी फर गाइनोफोबिया भनेर सम्झिनुहोस्। यो त जी भनेपछि सम्झिहालिन्छ है त। ओके, ठिक छ।
अब त्यसपछि नेक्स्टतिर जाउँ जी है ओके यसलाई सम्झिनु पर्यो अब A1 केटा देख्यो भने लाग्ने डर है एन्ड्रोफोबिया A1 एन्ड्रोफोबिया केटादेखि लाग्ने डर केटादेखि विभिन्न डर लाग्छ है केटादेखि लाग्ने डरलाई ए कसरी सम्झिनुहोस् है ए फर केटा A1 केटा ए फर केटा भनेर सम्झिनुहोस् है ओके अर्को लल गरिने कि बोल्दाखेरि डराउने के है बोल्दाखेरि डराउने ल्यालोफोबिया लल गरिने भनेर सम्झिनुहोस् है बोल्दाखेरि डर लाग्ने बोल्दाखेरि पनि डर लाग्दो रहेछ हेर्नुहोस् बोल्दाखेरि के हुँदो रहेछ डर लाग्दो रहेछ हो लल बनाउने भने सम्झिनुहोस् के लल बनाउने याल भर लल बनाउने भने सम्झिनुहोस् न लल बनाउने ल ओहो हो हुने है ओके यस्तो मजाले चाहिँ मेक गर्दन छ नि यस्तो मजाले चाहिँ मेक गर्दन छ सबको सातो बुद्धो है फ्लाइङ हुन्छ नि ओके एस्ट्रोफोबिया यस्तो तरिकाले मेक गर्दन छ यस्तो तरिकाले मेक गर्दन छ सबैको साथै जान्छ यो त धेरै सा हुन्छ मेक गर्दा ड्राङ्ग गर्दाखेरि गर्दा है मेक गर्दा चाहिँ ड्राङ्ग गर्ने बेला तर्सिन्छ यस्तो तरिकाले गर्दन छ कि है ओके अस्ति अटो चढेको यो अटोमा एक्लै चढ्नु पर्दो रहेछ है अटोमा धेरैजना नगर्ने एक्लै चढ्नु पर्ने अटो भनेको एक अटोमा भनेको एक्लै हुँदा नि डर लाग्छ नि एक्लै हुँदा लाग्ने डर अटोमा एक्लै चढिन्छ भनेर सम्झिनुहोस् यस्तो मजाले मेक गर्दन छ कि यस्तो मजाले चाहिँ मेक गरिदिन्छ कि हामी त कुरै छैन होइन ओके हेमोफोबिया हेमो भनेपछि रगतसँग सम्बन्धित छ नि त हेमोफोबिया अस्ति हेमेको रगत आइरहेको थियो क्या हेमेका रगत हेमोफोबिया भनेर सम्झिनुहोस् हेमेका रगत है रगतदेखि लाग्ने रगतदेखि हेमेको रगत देखेर तपाईँलाई सबै डर लागेछ हेमेको रगत भनेर सम्झिनुहोस् है त ओके अगाडि जाउँ हेमोफोबिया अब टोकोफोबिया यो गजब अब बच्चा जन्माउँदा लाग्ने डर बच्चाले चाहिँ टोक्छ भनेर त बच्चा जन्माउँदा लाग्ने डर टोको क्या बच्चाले टोको जन्माउँदा लाग्ने बच्चा जन्माउँदाखेरि लाग्ने डर टोकोफोबिया बच्चाले टोको है टोको भनेर सम्झिनुहोस् ओके त्यसै सम्झिन्छ जूफोबिया जू अर्थ के जनावर भएको ठाउँमा जू भन्छ नि जूफोबिया जनावरदेखि लाग्ने डर है जनावरदेखि जूमा जनावर त हुन्छ होइन ओके तपाईँले चाहिँ थामेर बस्नुहोस् है शरीरलाई थामेर बस्नुहोस् थामोफोबिया है मर्न भएन थामेर बस्न पर्यो भनेको मर्नदेखि पनि डर लाग्छ क्या मृत्युदेखि ओ मरिन्छ कि भनेर थामो भनेको मृत्युदेखि लाग्ने डर मृत्युदेखि लाग्ने डर है थामोफोबिया ओके थामेर बस्नुहोस् है ओके अब त्यसपछि अगाडि जाउँ थामोफोबिया पछि थामेर बस्ने फोबिया होइन ओके अब अर्को छ बाथोफोबिया बाथरुम भन्छ नि नुहाउने ठाउँ क्या अब म नुहाउन जानु पर्यो गहिरो ठाउँमा नुहाउन जान्थेँ क्या पौडी खेल्न है अब सम्झिनुहोस् गहिराईमा पुग्दा लाग्ने डर गहिराईमा पुग्दा लाग्ने डर ओके है गहिराईमा हेमाटो होइन हेमोफोबिया हेमाटोफोबिया एउटै हो ओके कति धेरै हुन् ओके कति छन् है ओके अब अगाडि जाउँ हेमाटोफोबिया ओके ठिक छ हेमोसँग सम्बन्धित भइहाल्यो तपाईँलाई थाहा छ कहिले मान्छेलाई पैसासँग डर लाग्छ है क्रेमाटोफोबिया है पैसादेखि ओके के रे पैसासँग डर लाउने पैसासँग डर लाउने ओके सम्झिनुहोस् है
ओके के रे के सम्झिनुहोस् त के रे पैसासँग पनि डर लाग्छ भने सम्झिनुहोस् है डर लाग्दो रहेछ हजुर के गर्नु है अब नाइक्टोफोबिया नाइटसँग नाइक्टोफोबिया भनेपछि त यो त पक्कै पनि अँध्यारोसँग लाग्ने डर हो नाइटमा लाग्ने हो नाइक्टोफोबिया अब अँध्यारोसँग डर लाग्दो रहेछ नाइक्टोफोबिया अँध्यारोसँग डर लाग्दो रहेछ भने सम्झिनुहोस् है अँध्यारोसँग पनि डर लाग्दो रहेछ नि त अब सबैलाई लाग्ने भनेको यो पनि हो लोकसेवाको विद्यार्थीलाई लाग्ने बिब्लियोफोबिया किताबदेखि सातो बुट्लो उड्ने होइन बिब्लियोफोबिया साइनो नगास्नुहोस् कुकुरसँग साइनोफोबिया साइनो कहिले पनि नगास्नुहोस् कुकुरसँग यसले टोक दिन्छ ओके कुकुरदेखि लाग्ने डर साइनो नगास्नुहोस् है साइनो नगास्नुहोस् साइनोसँग चाहिँ साइनो गास्नुभयो अन्त बिग्रिन्छ त हजुर है ओके सम्झिनु पर्यो अब अर्को ग्यामोफोबिया गेम खेल्ने होइन नि त विवाह जस्तो चिज होइन विवाहदेखि लाग्ने डर विवाह गर्नदेखि लाग्ने डर है लाइक गेम हुन्छ कि पछि गेम जस्तो चाहिँ खतरनाक हुन्छ कि एउटा डराएको क्या गेम होइन नि त यो अनि त्यही भएर डराउनै पर्ने चिज हो है डराउनै पर्ने चिज हो ओके साइनो नगास्नुहोस् बरु बिब्लियोफोबिया चाहिँ नहोस् अब जेसुकै भए पनि बिब्लियोफोबिया चाहिँ हुनु भएन पढ्न भनेपछि पुरै सरर आउनुपर्छ पढ्न भनेपछि सबै ओके सरर आउनुपर्छ अब अर्को आयो क्यालोफोबिया क्यालो अर्थ सुन्दरता होइन सुन्दरतादेखि पनि डर लाग्छ हेर्नुहोस् क्यालोफोबिया सुन्दरतादेखि पनि डर लाग्दो छ होइन क्यालोफोबिया कल गर्ने क्या सुन्दर मान्छे देख्यो कल गर्ने बोलाउने भनेर सम्झिनुहोस् है सुन्दर मान्छे देख्यो भने बोलाइहाल्ने त्यस्तो बानी चाहिँ नगर्नु लागि भने मात्रै है ओके यो चाहिँ सम्झिनु पर्यो है अब त्यसपछि अर्को चाहिँ जान पर्यो पाइरोफोबिया आगोसँग डर लाग्ने आगो है आगोसँग त सबैलाई डर लाग्छ है आगोसँग धेरै डर लाग्ने अब यो चाहिँ सम्झिनु पर्यो है ओके अब त्यस्तै गरी अर्को एउटा फोबिया छ थियोफोबिया है थियोफोबिया यो पनि सोधेको छ थियोफोबिया थिए भगवानसँग डर लाग्ने सबैसँग भगवानसँग त सबैसँग डर लाग्छ नि भगवानले श्राप दिन्छन् के गर्छन् भने है थियोफोबिया भनेर सम्झिनुहोस् ओके थियो भगवान थियो भनेर सम्झिनुहोस् है त ठिक छ साथीहरूले छुट्यो भनिरहनु भएको छ छुट्यो भएको साथीहरूले यो अब क्लास सकेपछि थोमस अल्वा एडिसन खै भन्नुभयो थोमस अल्वा एडिसनको बारेमा यिनको नाम मैले पनि बिर्सेछु ओके नारायण प्रसादले थोमस अल्वा एडिसन खै भन्नुभएको छ खै यिनले आफ्नो नाम बिर्सिन्छन् हामीले किन सम्झिराख्नु ल ठिक छ थोमस अल्वा एडिसन भनेको के सम्झिनु पर्यो भने सोधिहाल्नुको क्वेसन होइन मैले पनि बिर्सेछु यिनले पनि मात्रै होइन सबैभन्दा धेरै आविष्कारका पिता मान्ने गर्छौँ फादर अफ इन्भेन्सन मान्छौँ है आफ्नो नाम आफै बिर्सने वैज्ञानिक त्यो बिजुलीको चिम होइन त्यसपछि टाइपराइटर मुभी क्यामेरा है लगायतका 1093 भन्दा बढी चाहिँ आविष्कार गरेका छन् थोमस अल्वा एडिसन है थोमस अल्वा एडिसन ओके यिनी चाहिँ के हुन् भन्दाखेरि वैज्ञानिकका पनि वैज्ञानिक 1093 भन्दा बढी आविष्कार गरेका छन् 1093 भन्दा बढी आविष्कार थोमस अल्वा एडिसन ओके थोमस अल्वा एडिसनको उनले मात्रै नाम बिर्स्या होइन कि ओके हामीले पनि बिर्सेछौँ थोमस अल्वा एडिसन थोमस अल्वा एडिसन है ओके थोमस अल्वा एडिसन वैज्ञानिक यिनलाई वैज्ञानिकका पनि वैज्ञानिक भनिन्छ वैज्ञानिकका पनि वैज्ञानिक
आविष्कारका पिता मान्ने गर्छौं। आविष्कारका पिता है 1093 भन्दा बढी आविष्कार, भन्दा बढी आविष्कार। बिजुलीको चेम, टाइपराइटर, प्रोजेक्टर, लाउड स्पीकर आदिको आविष्कार। आफ्नो नाम आफै बिर्सने, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक, बिर्सने आफ्नो नाम आफै बिर्सिने है, कति खतरनाक छ। आफ्नो नाम आफै बिर्सने। ओके ठीक छ, हामी बिहान फेरि यसलाई कन्टिन्यू गर्छौं। भोलि बेलुका चाहिँ आज बिहान नभएको कारणले गर्दा मैले अहिले यसलाई चाहिँ तपाईहरुलाई क्लास राखेँ है। ओके ठीक छ। अब एकैछिन साथीहरु एकैछिन है। ल अब एकैछिन क्विज गरौँ न त। एक 5 मिनेट रिफ्रेस हौं अनि भोलि हामी फेरि कुराकानी गरौँला। ओके 5 मिनेट चाहिँ म तपाईलाई रिफ्रेस गराउँछु हैन, कुन टपिकबाट गराउँ भने है एकछिन तपाईलाई म क्विज खेलाउँछु ल। 5 मिनेट जति रिफ्रेस गराउने चलन छ, मैले 5 मिनेट तपाईलाई रिफ्रेस गराउँछु अब। ओके त्यसपछि रिफ्रेस चाहिँ तपाईहरुलाई साइन्स एन्ड टेक्नोलोजीहरु गराउँदिन। ल ठीक छ, म तपाईलाई विश्वको भूगोलबाट चाहिँ पुरा गराउँछु है त एकैछिन। ओके सबै रेडी हुनुहुन्छ? रेडी हुनु एकछिन, अब 5 मिनेट जति है मात्रै, अनि हामी भोलि बिहान कुराकानी गर्छौं। आज चाहिँ क्लास हुन सकेन हैन बिहान। ल सुरुवात गरौँ है त। सुरुवात गरौँ सबै साथीहरु, रेडी हुनुहुन्छ? सिम्पल क्वेशनहरु तपाईहरुलाई। ओके ल सुरुवात गरौँ। अब म यहाँ चाहिँ सबै साथीहरुको हेर्दै छु है त। सबै साथीहरुको यहाँ अब विशेष गरी जुमका साथीहरु अनि त्यसपछि फेसबुकका साथीहरुलाई पनि म यो चाहिँ क्वेशनहरु राख्छु है। दुईटै हेरिरहेको हुन्छु ल। ल अब म बिचबिचको सोध्छु, सबै सोध्दिन हैन, बिचबिचको सोध्छु। सबै क्वेशन सोध्दिन ल, रेडी हुनुस् है। क्वेशन नम्बर 1 को सोधे, विश्वका केही भूभागहरुको खोजकर्ताहरुको जोडा मिलाउनुहोस् भन्यो ल। जोडा मिलाउन सुरुवात गरौँ है। ओके अब भारतको, ब्राजिलको, न्युजिल्यान्डको, अस्ट्रेलियाको खोजकर्ताहरु ल सुरुवात गरौँ। ओके हरेको चाहिँ 15 सेकेन्डको समय हुन्छ है, 15 सेकेन्डको। धेरै साथीहरुले डी कसैले डी भन्न लाउनु भयो, कसैले सी भन्नु भएको छ। जुमका साथीहरुले आन्सर दिनु भएको छैन। जुमका साथीहरु पुरै सुतेर बस्नु भएको छ कि हो? उठाउनु साथीहरु, एकछिन टाइपिङ गरौँ है। ओके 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 ठीक छ।
अब हाम्रो चाहिँ यताको साथीहरूले चाहिँ दिनुभएको छ है, फेसबुकका साथीहरूले अधिकांशले दिनुभएको छ। पार्वती पौडेल जुम आइडी दिनु न सर भन्नुभएको छ। जुम आइडीमा हामी सबै नअट्ने भएको भएर है, सबै नअट्ने भएको भएर ठिकै छ, जुम आइडी नै हो, जुममा पनि यही नै कुरा त हो नि है, फरक त केही छैन। मिसन अफिसर, ओके, मिसन अफिसरले पनि गरिरहनु भएको छ है। खै त साथीहरूले चाहिँ सेयर पनि गर्नुभएको छैन, किन हो? आज त सेयर गर्ने नै अल्छी गर्नुभएको होला। हेर्नुहोस्, अब भारतको भास्को टिकामा, ओके, ब्राजिलको पेट्रो अल्मारेज, न्युजिल्यान्डको तन्यु नखोज भन्ने हो नि, तन्यु नखोज तस्मान है, अस्ट्रेलियाको अस्ट्रेलियाको क्याप्टेन, ओके, क्याप्टेनको, अस्ट्रेलियाको क्याप्टेनको, ओके, सेयर गरौँ त एकचोटि साथीहरू। ओके, सेयर गरिदिने काम पनि त गर्न पर्यो नि हजुर साथी हो, यसो जानकारी गराउनु पर्यो, लाइक बढाइदिनु पर्यो। ओके, ठिक छ। अब तपाईँलाई म सबै त कहाँ सोध्छु र 6 नम्बरतिर जान्छु ल, म त रेडिमेड एन्सर भएर बस्नुहुन्छ। 6 नम्बरतिर जाउँ। महादेश र घाँसे मैदान बिचमा जोडा मिलाउने, महादेश र घाँसे मैदान बिचमा जोडा मिलाउने। हेर्नुहोस् है, लेख्न सुरुवात गरेमा फेसबुक, ओके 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 भन्नुभएको छ। एसिया लेखिरहनु भएको छ है साथीहरू, हेरौँ। ओके, एसियाको स्टेप्स घाँसे मैदान, अफ्रिकाको भेल आएर चाहिँ खत्तम पार्ने भेल, उत्तर अमेरिकाको मेरी प्यारी उत्तर अमेरिकातिर पेयरी, दक्षिण अमेरिकाको पेम्पाज होइन। ओके, ढकाल विमला फेसबुकमा दिइरहनु भएको छ, बी भनेर लेख्नु भएको छ है त, ठिक छ। ओके, यसको एन्सर बी, ठिक छ। अझै एउटा क्वेसन तपाईँलाई गराउँ न त ल, जोडा मिलाउन मात्रै आएको छ क्या, ल जोडा मिलाउन आइरहेछ होइन। ल अब यो 25 नम्बरको, 25 नम्बरको, ल 25 नम्बरतिर जाउँ। विश्वमा सबभन्दा धेरै मतदाता भएको देश भारत हो अरे, हो मतदाता भएको देश भारत हो। ओके, ठिक छ। सबभन्दा धेरै बाँच्ने जीव चाहिँ क्विन टर्माइटस हो अरे, जीव बाँच्ने जीव भन्यो। हेर्नुहोस्, विश्वको सबभन्दा धेरै प्रयोग गरिने तरकारी प्याज हो भन्यो है। विश्वमा सबभन्दा खर्चिलो सहर न्युयोर्क सिटी भन्यो। ओके, कुन चाहिँ अप्सन ठिक होला भन्नुहोस् त, कुन चाहिँ गलत छ? अब यो अहिले पछिल्लो समय विश्वको सबभन्दा खर्चिलो सहर न्युयोर्क सिटी सँगसँगै जापानको टोकियो भएको छ है। ओके, अब यहाँ चाहिँ अप्सनमा हामीले के राख्नु पर्यो भने यो चाहिँ क्विन टर्माइटस होइन, कछुवा हो होइन। प्रयोग गरिने तरकारी प्याज ठिक छ, भारत ठिक छ। ओके है, यो हिसाबले अब गलत भनाइ होइन कि, ओके गलत भनाइ राख्दाखेरि के जान्न पर्यो भन्दाखेरि न्युयोर्क सिटी नभएर अहिले जापानको टोकियो होइन। र क्विन टर्माइटस धेरै बाँच्नेमा चाहिँ कछुवा, ओके कछुवा हो भने जान्न पर्यो, ठिक छ। ओके, धेरै धेरै धन्यवाद साथीहरूलाई। ओके, अब साथीहरू तयारी पनि गरिरहनु भएको छ, तयारी गरिरहेका साथीहरूले भोलि पनि बिहान पनि जोडिनु होला, 5 बजेदेखि 6 बजेसम्म। ओके, बिहान 5 बजे 6 बजेसम्म हामी यही क्लासलाई निरन्तरता दिन्छौँ है। त्यसपछि मेरो बजारमा चाहिँ नासु र खरदारको बुक पनि आउँदैछ, नासुको बुक आउँदैछ, सरी खरदारको बुक आउँदैछ नयाँ सिलेबसको। साथीहरूले नयाँ सिलेबसको बुक कहिले आउँछ भनेर धेरै सोधिरहनु पनि भएको छ। ओके ओके, त्यो पनि बजारमा आएको बुक पनि हेर्नु होला है। सर इभिनिङमा राख्नु न, मर्निङमा भ्याइँदैन भन्नुभएको छ। ओके, बिहान हो र, ठिक छ। ओके, भोलि पनि फेसबुकमा हामी फेसबुकमा नै कुराकानी गर्छौँ है। नासुको बुक अलि ढिलो भएको कारणले गर्दा नासु आएको छैन होइन।
तपाईलाई चाहिँ खरदारमा अपडेट भएको छ खरदार चाहिँ है ओके आजलाई हामी छुट्टिन्छौँ है ल मर्निङ इज ओके भन्नुभएको छ मर्निङ इज ओके ठिक छ सबै साथीहरूलाई मर्निङ बिहान चाहिँ फेसबुक लाइभ पनि हुन्छ हाम्रो यो विज्ञान परिविधिसम्म अलिअलि विज्ञान त्यहाँ पनि हेर्न सक्नुहुन्छ किन धेरै साथीहरू छुटिरहनु भएको छ थ्याङ्क यू भेरी मच